हेलो एन्ड नमस्ते। तपाईहरुको साथमा छु म कृष्ण र तपाईं हेर्दै हुन्छ साइबर जोन युट्युब च्यानल। नियमित चाहिँ आज पनि मैले कम्प्युटरसँग सम्बन्धित एक महत्त्वपूर्ण भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला। कम्पाउन्ड इन्ट्रेस्टको बारेमा केही कुरा तपाईलाई जानकारी दिन गइरहेको छु। आज हामीले नर्मल यो कम्पाउन्ड इन्ट्रेस्ट रहेको छ यस्तो छ। मेरो एउटा साइबर जोन प्राइभेट लिमिटेड भन्ने एउटा सहकारी संस्था अथवा कुनै इन्भेस्ट गर्ने संस्था छ। यस्तो तपाईको संस्था छ भने तपाईले यसरी राखेको इन्भेस्ट गरेको मान्छेहरुको जति पनि कुनै मान्छेहरुलाई गर्नु होला, कुनै संस्था गर्नुभएको छ भने उसको इन्ट्रेस्ट कति हुन्छ त? कम्पाउन्ड इन्ट्रेस्ट यहाँ मैले तपाईलाई मन्थली बेस भनिरहेको छु है। कसैले 6 महिनाको हुन सक्छ। कसरी क्याल्कुलेट गर्छ त्योमा डिपेन्डेन्ट हुन्छ भने मैले यो मन्थली कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेटमा डिपेन्डेन्ट भएर एउटा क्याल्कुलेट गरेर देखाउन गइरहेको छु भने यही तरिकाले तपाईले जस्तो तरिकाले तपाईको आफ्नो इन्स्टिट्युटमा क्याल्कुलेट गर्नुहुन्छ त्यो अनुसार गर्न सक्नुहुन्छ। यो अटोमेटिकली मैले क्रिएट गरिरहेको छु। यहाँ रहेको छ मेरो डाटा रहेको छ। यो डाटाको अनुसार यो डाटा अनुसार तपाईले यहाँ गएर यो लोन आइडी छ। यो लोन कुनै पनि आइडीमा क्लिक गरिसक्दा एकैचोटी हिसाब गरेर देखाउँछ। यसरी जसरी पनि चेन्ज गरिदिन्छ। यहाँ यो लोन आइडी रह्यो, यो कस्टमर नेम, प्रिन्सिपल अमाउन्ट, इन्ट्रेस्ट, टाइम ड्युरेसन र कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेट हामीले मन्थली बेसमा गरेको छौँ। यसरी हामी गर्न सक्छौँ। यो अटोमेटिकली कसरी क्रिएट गर्न सकिन्छ त भन्ने कुरा देखाउन गइरहेको छु भने यो टेबल नर्मल रहेको छ। यो तपाईले नर्मल टेबल क्रिएट गरे जसरी क्रिएट गर्ने। यो माथि कम्पनीको नाम छ, मैले साइडमा कम्पनीको लोगो राखेको छु भने यो तलको डाटा त नर्मल भइगयो। यो माथिको टेबल पनि यो कलर फन्टहरु तपाईको आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। म सिकाउन गइरहेको छु यहाँ क्याल्कुलेट कसरी गर्ने, यो अटोमेटिकली कसरी बन्यो र यति सुरुमा तपाईले इन्भेस्ट गरेको अथवा कसैले लिएको छ भने यो यति यहाँ रहेको छ। यो उसको मेन प्रिन्सिपल अमाउन्ट र यहाँ रहेको छ उसले वर्षभरिमा कति इन्ट्रेस्ट पेड गर्यो त भनेर इनकेस उसले जान्न चाह्यो भने यहाँ तपाईले देखाउन सक्नुहुनेछ। यहाँ प्रत्येक महिना उसले पेड गर्ने इन्ट्रेस्ट भयो र यो इन्ट्रेस्ट जोडिएको यो प्रिन्सिपल भयो भने प्रिन्सिपल यहाँ आएर यो प्रिन्सिपल यहाँ बस्छ र यो प्रिन्सिपल क्रमशः रिन्यू भएर यहाँ आउँछ र यहाँबाट फेरि इन्ट्रेस्ट एड हुन्छ, फेरि यहाँ प्रिन्सिपल एड हुन्छ, फेरि यो प्रिन्सिपल यहाँ रिन्यू भएर यसरी नै कन्टिन्यू रनिङ भएर जान्छ। यो कुरा कसरी यो क्याल्कुलेट गर्दछ त यो अटोमेटिकली भन्ने कुरा आज मैले तपाईलाई देखाउन गइरहेको छु। यसरी कुनै पनि लोन आइडीमा तपाईले क्लिक गर्नुभयो भने यो तपाईको देखाउँछ। सुरुमा त मैले यसलाई यहाँ भएको सबैलाई इरेज गर्दिए। इरेज गरेपछि यसरी नर्मल आइरहेछ। यसलाई इरेज गर्नुस्, इरेज गरिदिनुस्। सरी, यसरी सबै तपाईले इरेज गरिसकेपछि अब यहाँ कसरी गर्ने त? यहाँ मैले यो जस्तो यो लिस्ट बसिरहेको छ। यो लिस्ट कसरी बनाउने? यो कुरा लिस्ट एड गर्ने बित्तिकै यहाँ सबै हिसाब गर्छ। यो लिस्ट कसरी बनाउने र कसरी सबै हिसाब गर्ने त्यो कुरा सिक्न गइरहेको छु आज हामी। फर्स्टमा त हेर्नुस् तपाईले यो लिस्ट कसरी बनाउने, यहाँ लिस्ट कसरी आयो भन्ने कुरा लिस्ट बनाउन सिकाउन गइरहेको छु। तपाईको आइडी कति रहेको छ? मैले 21 वटा आइडी बनाएको छु। 101 नम्बरबाट स्टार्ट भएको छ आइडी। यहाँ अल्फाबेट अथवा के खालको कस्तो नम्बर अल्फाबेट मिक्स गरेर राख्न चाहनुहुन्छ भने त्यस्तै कुनै पनि फरक पर्दैन। जस्तो तपाईको आवश्यकता छ आइडी यहाँ बनाउन सक्नुहुन्छ, तलैसम्म भर्न सक्नुहुन्छ। यो लिस्ट कसरी भन्नु त यहाँ इक्जाम्पलको लागि देखाउन गइरहेको छु। यो सेल रहेको छ, सेल बनाएको छ। यो सेलमा नि यसरी मैले बनाएको छु भने यो सेलमा बनाउनु पर्यो। यो सेलमा क्लिक गर्दा छैन, यो सेलमा क्लिक गर्दा यो ड्रप डाउन बटम आउँछ। त्यस्तै बटम कसरी ल्याउने बनाउने मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाई जानुस् डाटा भन्ने
यो डाटा भन्ने अप्सनमा जानुहोस्। डाटामा गएपछि डाटा भ्यालिडेसन क्लिक गर्नुहोस् र डाटा भ्यालिडेसन भन्ने अप्सनमा क्लिक। त्यो भइसकेपछि यस्तो म्यासेज बक्स सो गर्छ तपाईँको स्क्रिनमा। त्यो भइसकेपछि यहाँ गएर तपाईँ लिस्ट, हामीले लिस्ट बनाउने हो, त्यसैले लिस्ट भन्ने अप्सनमा सेलेक्ट गर्नुहोस्। लिस्टमा सेलेक्ट गरिसकेपछि सोर्स के को सोर्सको आधारमा त्यो लिस्ट बन्छ भन्दाखेरि यहाँ क्लिक गर्नुहोस् र तपाईँको यहाँ तल टेबलमा जानुहोस्। टेबलमा गएर क्लिक गर्नुहोस् र टेबलको जति यो लोन आइडी रहेको छ लोन आइडीलाई हाइलाइट सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट भइसकेपछि ओके गरिदिनुहोस्। ओके भइसकेपछि यहाँ गएर हेर्नुहोस् यसरी हाम्रो तपाईँको सबै बटमहरू यो लिस्टहरू क्रिएट हुन्छ। यहाँ तल जान सक्नुहुन्छ एक साइड। यसरी नै हामी यो बटन क्रिएट गर्छौँ। यो बटन क्रिएट गरिसकेपछि अब यो बटनमा क्लिक गर्ने बित्तिकै कस्टमर नेम, प्रिन्सिपल एमाउन्ट, रेट, पर्सेन्टेज कसरी निकाल्ने त? त्यसको लागि हामी VLOOKUP भन्ने फर्मुला युज गर्न सक्छौँ। फर्मुलाको स्टार्टिङमा हामीले सधैँ इक्वल टु लगाउने गरेको छौँ। VLOOKUP भन्ने फर्मुला रहेको छ। यो फर्मुलाको सहायताले तपाईँ बनाउँछ। VLOOKUP ब्राकेट ओपन गरिसकेपछि लुकअप भ्यालु भन्दैछ। लुकअप भ्यालु भनेको चाहिँ के भन्दाखेरि यहाँ कस्टमर नेम के को आधारमा आउने भन्दाखेरि हाम्रो लोन आइडीको आधारमा आउँदैछ। त्यसैले यो सेलमा क्लिक गर्नुहोस्। यो सेलमा जुन कस्टमर आइडी आउँछ त्यही आइडीको यहाँ तल आइडी रहेको छ त्यो आइडीको नाम आउनुपर्ने हुन्छ। कमा VLOOKUP भनेको मतलब जुन कस्टमर आइडी हुन्छ त्यो बक्समा त्यो जुन आइडी आउँछ त्यही आइडीको साइडको नाम आउँछ है। यहाँ जस्तै हेर्नुहोस् यहाँ तपाईँले हो 101 भनेर सेलेक्ट गर्नुभयो भने लिस्टमा रबिन तामाङ भन्ने आउनु पर्यो हुन्छ। लुकअप भ्यालु भनेको यहाँ क्लिक गर्नुहोस् कुन सेलमा आउनुपर्ने हो। त्यसपछि कमा दिएपछि टेबल आइडी भन्दैछ कुन टेबल आउनुपर्ने हो। हाम्रो टेबल भनेको यो हो टेबल। यो टेबल अल सेलेक्ट गर्नुहोस्। यो सोर्स भए जति माथि हेडिङ सेलेक्ट गर्नु पर्दैन, तल जति रहेको छ टेबल हाइलाइट गर्नुहोस्। यसरी सेलेक्ट गर्नुहोस्। यो सेलेक्ट भयो, टेबल सेलेक्ट भयो। टेबल सेलेक्ट भएपछि फेरि कमा दिनुहोस् अनि कोलम इन्डेक्स नम्बर भनिरहेछ तपाईँको कस्टमर नेम कुन कोलममा छ भन्दैछ। यहाँ कोलम कुनमा रहेछ कस्टमर नेम कोलम 1 कोलम 2 भनेपछि हाम्रो कोलम 2 मा रहेको छ। कोलम 2 कमा रेन्ज लुकअप भन्दैछ यहाँ 0 राख्नुहोस् है। ब्राकेट क्लोज प्रेस इन्टर गर्नुहोस्। 117 रहेछ त्यहाँ खुसी श्रेष्ठ भनेर 117 मा गएर हामी 117 खुसी श्रेष्ठ। मैले अर्को कुनै लिस्ट यहाँ बनाइदिएँ 119 राखेँ। सबिन तामाङ छ 119 मा सबिन तामाङ। यही अनुसार अब एमाउन्ट पनि आउनु पर्यो। यहाँ प्रिन्सिपल यानि कि प्रिन्सिपल एमाउन्ट आउनु पर्यो भने कसरी प्रिन्सिपल एमाउन्ट ल्याउने त? यहाँ डबल क्लिक गर्नुहोस् र यो फर्मुलालाई A to Z सेलेक्ट गरेर कपी गर्नुहोस्, प्रेस इन्टर गरिदिनुहोस्। यहाँ गएर डबल क्लिक गर्नुहोस् र फर्मुला पेस्ट गर्नुहोस्। फर्मुला जस्तै लुकअप भ्यालु र C1 भने मतलब यो सेलमा जुन नम्बर आउँछ त्यही नम्बरको साइडको प्रिन्सिपल एमाउन्ट कुन टेबल भनेपछि यो टेबल भइगयो। यो 2 भनेपछि अब यहाँ आयो। यहाँ प्रिन्सिपल एमाउन्ट कुन कोलममा रहेको छ हेर्नुहोस्। कोलम 1 कोलम 2 र कोलम 3 मा छ। प्रिन्सिपल एमाउन्ट कोलम 3 मा छ। यहाँ 3 मात्र टाइप गर्नुहोस्, अरू केही चेन्ज गर्नु भने जस्तो प्रेस इन्टर गर्नुहोस्। 95,000 लोन 19 मा 95,000 रहेछ। पर्सेन्टेज चाहिँ कति छ त त्यहाँको? फेरि अहिलेको जस्तै माथिको फर्मुला डबल क्लिक गर्नुहोस्, फर्मुला A to Z कपी गर्नुहोस्, एकैचोटि कपी पेस्ट मात्र गर्नुहोस्, कपी पेस्ट। अब हाम्रो अर्को केही चेन्ज गर्नुपर्ने जस्ट यो मात्र कोलम इन्डेक्स नम्बर कोलम कतिमा रहेको छ यहाँ जानुहोस्। कोलम 1 कोलम 2 कोलम 3 र कोलम 4। कोलम 4 मा गएर 4 प्रेस इन्टर। अब टाइम ड्युरेसन हेर्नुहोस् है 1 2 3 4 5 उयसमा रहेछ। मैले यसलाई 1 नै बनाइदिएँ। टाइम ड्युरेसन 5 मा रहेछ। 1 2 3 4 5 यहाँ गएर 5 यसरी ठिक छ। यहाँ गएर फर्मुला पेस्ट गरिदिनुहोस् र यो 2 को ठाउँमा 5 राख्नुहोस्, प्रेस इन्टर गर्नुहोस्। अब कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट केमा क्यालकुलेट गर्छौँ त? हामी मन्थमा
मन्थ भन्ने कोलम कतिमा राखेको छ 1 2 3 4 5 6 6 मा राखेको छ। यहाँ फर्मुला पेस्ट गरिदिनुस् र यहाँ गरिदिनुस् 6 भनेर प्रेस इन्टर। अब हेर्नुस् है यो अटोमेटिकली हामी फर्मुलाले अटो रिड गर्छ। यहाँ क्लिक गर्नुस् कुनै 14 राख्नुस् 14 लाई अनिल कार्की उसको 22,000 यति रहेछ। यहाँ अनिल कार्की 14 नम्बरमा गएर हेर्नुस् है त 14 अनिल कार्की 22,000 यो ए टु जेड आयो। कन्टिन्यू अर्को लाउनुस् 120 सङ्गीता कार्की छ 120 मा 120 सङ्गीता कार्की। यसरी हामीले लुकअप भ्यालुको मार्फतबाट यो क्रिएट गर्यौँ। यो क्रिएट गरिसकेपछि अब यहाँ अटोमेटिकली कसरी क्याल्कुलेट गर्छ त म इरेज गरिदिन्छु। क्याल्कुलेट गर्छ त अब त्यो हामी हेर्न गइरहेछौँ। फर्स्टमा हेर्नुहोस् फर्स्टमा यो सपोज अहिले म 120 लोन आइडीको गरिरहेछु। सपोज प्रेस एन्टर। सपोज यहाँको प्रिन्सिपल यही प्रिन्सिपलको हामी यहाँ तल इन्ट्रेस्ट क्याल्कुलेट गर्दैछौँ। त्यसैले यो सेलमा जति प्रिन्सिपल आउँछ पछि हाम्रो आइडी चेन्ज हुँदाखेरि प्रिन्सिपल चेन्ज। त्यसैले इक्वल टु यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो सेलमा जति प्रिन्सिपल आउँछ अथवा जुन प्रिन्सिपल चेन्ज भइरहन्छ त्यसैले जुन प्रिन्सिपल आउँछ त्यो प्रिन्सिपल चाहिँ यहाँ आउनु पर्यो। अब सपोज 120 को सट्टा मैले 116 लगाएर 29,000 प्रिन्सिपल यहाँ आयो। यही प्रिन्सिपल आयो त यहाँ आयो। फेरि हेर्नुहोस् है मैले अर्को लाएँ यहाँ नम्बर 115 यहाँ यति रहेछ प्रिन्सिपल भने प्रिन्सिपल यहाँ चेन्ज भयो। यसरी प्रिन्सिपल चेन्ज भइसकेपछि अब हामी हेर्छौँ इक्वल टु फर्मुला। अब हामी इन्ट्रेस्ट एमाउन्ट क्याल्कुलेट गर्दैछौँ। यो यति प्रिन्सिपलको 12% का दरले एक महिनामा कति हुन्छ। पहिलो हाम्रो जनवरीको क्याल्कुलेट गरिरहेको छौँ। जनवरी महिनामा कति हुन्छ इक्वल टु हाम्रो रेट अफ इन्ट्रेस्ट। यहाँ क्लिक गरिसकेपछि तपाईँ F4 प्रेस गर्नुहोस् है। F4 प्रेस गरिसकेपछि यो सेललाई लक गरिन्छ। लक किन गर्नु पर्यो भन्दाखेरि पछि हामीले यहाँ गएर सर ड्र्याग गर्दाखेरि यो सेल तल्लो चेन्ज हुँदै जान्छ। सेल चेन्ज नहोस् भनेर जसरी तपाईँले यहाँ क्लिक गरेर सर र तल ड्र्याग गर्दा 1 2 3 4 5 6 क्रमशः आउँछ त्यस्तो नहोस् भन्नको लागि यही नै सेल आइरहोस् भनेर लक गर्नुपर्ने कन्डिसन। तपाईँले यो सेलमा क्लिक गर्नुहोस् F4 प्रेस गर्नुहोस्। F4 प्रेस गरेपछि यो डलरको साइन आउँछ। डलरको साइन सेल कोलम डलरको साइन रो आउँछ। यसलाई लक गरिदियो। त्यसपछि इन्टु रेट अफ इन्ट्रेस्ट इन्टु रेट अफ प्रिन्सिपल एमाउन्ट यो सेलमा आएको। यहाँ जुन प्रिन्सिपल एमाउन्ट हुन्छ त्यो यहाँ आउँछ। यहाँको प्रिन्सिपल एमाउन्ट यहाँको यो इन्ट्रेस्टसँग क्याल्कुलेट हुन्छ। फेरि इन्टु अब हामी 1 राखौँ। 1 किन राखियो भन्दाखेरि हामीले 12 चोटि जस्तो यहाँ मैले 12 महिनाको नाम लेख्छु 12 चोटि कारोबार त्यो इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ कम्पाउन्ड हुन्छ। त्यसैले होइन हामी ती 3 महिनामा गर्छौँ भन्नु भने तपाईँ यहाँ 3 राख्न सक्नुहुन्छ है। ती 3 महिनामा गर्ने हुँदा होइन 6 महिना गर्ने छ भने 6 राख्दा हुन्छ। तपाईँको वर्षमा 2 चोटि मात्र क्याल्कुलेट हुन्छ। ती 3 महिना भने 4 चोटि क्याल्कुलेट हुन्छ। मैले एक महिनामा हुने भएकोलाई 1 राखेँ। तपाईँको ती 3 महिना 4 महिना जति महिनामा हुन्छ त्यो अङ्क यहाँ राख्न सक्नुहुन्छ। त्यही अनुसार यहाँ डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। 1 भयो डिभाइड कति टोटल महिना कति हो यो हिसाब गर्ने महिना भयो। टोटल महिना भनेको उसको 12 महिना अर्थात् 1 वर्षको लागि हो। त्यसैले 12 महिना होइन 2 वर्षको लागि हुन्थ्यो भने मैले 24 राख्ने गरेको थिएँ। त्यसैले 1 वर्षको लागि हो त्यसैले 12 राखेँ। प्रेस इन्टर गर्दै मैले मेरो ब्याज हुने रहेछ 12% का दरले 1500। अब यो यति प्रिन्सिपल यो इन्ट्रेस्ट। अब यो प्रिन्सिपल र इन्ट्रेस्ट जोडिन्छ। यहाँ कम्पाउन्ड इन्ट्रेस्टमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरिदिनुहोस्। न्यू प्रिन्सिपल क्रिएट भयो। यो भयो न्यू प्रिन्सिपल। अब यो न्यू प्रिन्सिपल रिन्यू भएर फेब्रुअरी महिनामा जान्छ। यहाँ जानुहोस् इक्वल टु न्यू प्रिन्सिपललाई रिन्यू गरिदिनुहोस्। यो रिन्यू भयो न्यू प्रिन्सिपलमा आयो। अब हामीले यहाँ फर्मुला लगाइसकेको छ। अब यसलाई सर ड्र्याग गरिदिउँ है त।
सरी यहाँसम्म ड्र्याग गरिदिनुहोस् र यसलाई पनि सर ड्र्याग गरिदिनुहोस् र यो सर ड्र्याग गरिदिनुहोस्। यसरी तपाईँको यो यहाँ इन्ट्रेस्ट क्यालकुलेट गरिरहेको छ, यहाँ न्यू प्रिन्सिपल क्रिएट भएको छ भने त्यो रिन्यू भएर यहाँ गइरहेको छ, त्यसको इन्ट्रेस्ट यहाँ आउँछ, यहाँ न्यू प्रिन्सिपल क्रिएट हुन्छ, फेरि यहाँ रिन्यू हुन्छ, त्यो अनुसार चक्र भइरहेको छ। हामी जस्तो नेपालीमा चक्रवर्ती भन्छौँ नि, चक्र भइरहेको छ, क्रमशः घुमिरहेको छ। यसरी अब सबैको के चेन्ज हुन्छ त, यहाँ जानुहोस् लिस्टमा गएर 119 दिन, यसरी हाम्रो एकैसाथ सबैको क्यालकुलेट गरिदिन्छ। यो त मैले फर इक्जाम्पलको लागि 21 वटा राखेको छु। तपाईँको हुनसक्छ जति कारोबार हुन्छ त्यो अनुसार धेरै कारोबार हुने ठाउँमा चाहिँ तपाईँले धेरै झन्झट गरिरहनु पर्दैन, हिसाब गरिरहनु तपाईँ पर्दाखेरि एक क्लिकमै तपाईँले यो गर्न सक्नुहुन्छ। यो बिचमा चाहिँ उसले टोटल 1 वर्षभरिमा कति इन्ट्रेस्ट पेड गर्यो त भन्ने, सरी इन्ट्रेस्ट आयो त भन्दा इक्वल टु SUM सम ब्राकेटमा चेक गरिन्छ। वर्षभरिमा उसले यति पेड गर्यो भने के पेड गरेकै हो त चेक गर्नु पर्यो नि त। त्यसको लागि इक्वल टु सम हामी जोड्दैछौँ। यति भनेको इन्ट्रेस्ट भयो, ब्राकेट क्लोज प्रेस इन्टर, यति इन्ट्रेस्ट भएछ, यति इन्ट्रेस्ट यहाँ इक्वल टु यो अहिले लास्ट टाइमको न्यू प्रिन्सिपल भयो, अन्तिमको प्रिन्सिपल, यो लास्ट प्रिन्सिपल माइनस टोटल इन्ट्रेस्ट, यति हो त एमाउन्ट। यो एमाउन्ट र यो एमाउन्ट मिलेर हाम्रो सुरुको प्रिन्सिपल यो हो, यो प्रिन्सिपल त्यसमै एड भएको पछि कम्पाउन्ड भएर आएको इन्ट्रेस्ट यति हो। यहाँ फेरि जानुहोस् र यहाँ गएर चेक गर्नुहोस्, क्रस चेक गर्दै जानुहोस्। यसरी तपाईँको सहज तरिकाले हामीले कम्पाउन्ड इन्ट्रेस्टको क्यालकुलेट गर्न सक्छौँ। कृपया तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। मलाई थप अन्य भिडियोहरू बनाउनको लागि एकदम ऊर्जाशील बनाइराख्नको लागि तपाईँले सेयर चाहिँ अति नै आवश्यक हुन्छ। 1 लाइक र नयाँ हुन्छ भने 1 सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र एक्सेलसँग थप सम्बन्धी अन्य भिडियोहरू मेरो तल डिस्क्रिप्सनमा दिएको छ, एक्सेल वर्ड सम्बन्धी त्यो भिडियोहरू पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।